विवेक विराज र म गइरहेको लेट सी अरू को को हुन्छ क्या हुसो भित्र क्या बादल भित्र चिरिरहेको छ क्या केही पनि देखिरहेको छैन क्या अझ अलिकति माथि गएपछि झन् बवाल हुन्छ होइट बवाल भइरहेछ त बवाल के चेकिङ रहेछ त हजुर जाउँ यहाँ बस्न पो बवाल हो त बाटो पनि बवाल सो हेलो एभ्री वान वेलकम ब्याक टु एनदर भिडियो होइन आज चाहिँ पुरै राति जस्तो भइरहेछ तर पुरै राति हुने टाइम त भएको छैन राइट नाउ इट्स 6:18 इन द इभिनिङ है मर्निङ होइन फेरि एन्ड भर्खर मैले 6 बजे एउटा पोस्ट गरेको छु भिडियो पोस्ट गरेको छु एन्ड माइलेजको डोमिनारको सिटी माइलेज भनेर भिडियो पोस्ट गरेको छु कस्तो अनएक्सपेक्टेड रिजल्ट आइदिइरहेको म आफै टहाँ परिरहेको छु आफैलाई विश्वास भइरहेको छैन झन् हेर्नेलाई त के विश्वास होला एकचोटि अब फेरि के अरे हाइवेको माइलेज टेस्ट गर्न मन लागिरहेछ कति डिफ्रेन्स आउँदो रहेछ भनेर लेट्स सी चाँडै नै गर्छु है एन्ड खासमा किन म यतिखेर निस्केको भन्दाखेरि चाहिँ क्लाइमेटहरू बबाल भइरहेछ क्या पुरै हुसो लागेर क्या टाइम भइरहेछ अनि हामी चाहिँ हामी मतलब को को जाँदैछौँ भन्दा केटाहरूले जाने कि क्या भनेर राइड गइदिने कि क्या मासतिर भनेर प्लान बनाएको केटा रेडी भइदिइहाल्यो विवेक विराज र म गइरहेको लेट्स सी अरू को को हुन्छ क्या हुसोभित्र क्या बादलभित्र चिरिरहेको छ क्या केही पनि देखिरहेको छैन क्या अझ अलिकति माथि गएपछि झन् बवाल हुन्छ अनि म चाहिँ अब विवेक विराजलाई भेट्न गइरहेको हो ओके लेट्स गो बिस्तारै चलाउनु पर्छ यार केही पनि देख्दैन फेरि होइट बवाल भइरहेछ त बवाल के चेकिङ रहेछ त हजुर यहीँ तल म यहीँ तल हो घर बसुन्डोल कत्तै हेर्दा क्या त्यो मान्छेले क्यामेरामा थम्नेल आयो थम्नेल आयो होइन हामी जान लागिरहेछ गाइस मसिनो भन्ने ठाउँ है कतिलाई थाहा छैन होला दामी छ बवाल छ ठाउँ अस्ति नै एकचोटि गएको हो त्यो बुलेट लिएर विराजको बुलेट लिएर गएको हो एन्ड मसिने जानलाई चाहिँ नाकढुङ्गा चेक पोइन्टबाट म अहिले काठमाडौँतिर जाँदैछु एन्ड यहाँबाट राइड लाग्नुपर्छ गाइस यहाँबाट राइट लाग्ने ठाउँ छ म यहाँ बिहेकोमा आइसकेँ बिहेकोलाई भेटिसकेँ ल आउनु त हामी देउरालीतिर हुन्छ ल ठिक छ यार जाउँ विराज निस्किँदैछ थाङ्कोटबाट हामी देउराली गरेर बसौँ न त हुन्छ ए ठिकै छ विराज आउँछ नि क्या बवाल भइरहेको क्लाइमेट यसो अफिसबाट निस्केको त क्या सही भइरहेको रहेछ नि जाउँ जाउँ लाग्यो क्या मलाई देउराली पनि पैसा बवाल भइरहला कस्तो बवाल भइरहेको रहेछ यार उता यता बसतिर पनि त ए बसौँ न त विराज आउँछ नि जाउँ यसरी पचाउनु पऱ्यो ल विराज पनि आयो फोटोसुट हुँदैछ हाम्रो आयो विराजको हेडलाइट पुरै छेप्दैछ ए अर्को नै हान्दैन भाइ ए आइरहेछ भयो भयो रहेछ भयो अँ छ ए भइहाल्यो नि त्यो साउन्ड बनाइसक्यो हो ए हेलो अर्को भान्जा भान्जा स्क्वायर हुनु भयो नि त जाउँ लेट्स गो पुरै अँध्यार आएर होला केही देख्दैन होला देख्न चाहिँ अँ कस्तो बिस्तारै जानुपर्छ यार पानी लाग्छ यार स्क्रिनमा अनि पसिरहनु पानी परे जस्तै भइरहेको है पानी नै आइरहेछ क्या हो तल त कडा त्यो के त
बोल तल कहाँ गएर बस्ने हो सोधौँ न माथि जाने ए माथि पसल छ आयो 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 ट्याक्सी आयो के हो बच्चाहरू त लेफ्ट राइट गर्दै हिँड्नु आज त कस्तो यिनीहरू सबै पानी जस्तो लागिरहेको क्या पानीबाट हुस आउँछ नि त्यस्तै त्यस्तै क्या तर यो हुसी क्या चिसो हुन्छ क्या अँ त्यसमा हेडलाइट लाइट हुँदैन हुँदैन यहाँ त ढलान भइसक्यो छ त हैट कडा भइसक्यो छ त बाटो त सही हो केही देखिरहेको छैन कि ल के देखि नै छैन कि यी त्यहाँबाट त्यहाँसम्म देखिरहेको छ यो लाइट त अझ ट्रान्सप्यारेन्ट भयो अँ बिराजको त टल्किरहेको छ यी पुरै येल्लो देखिरहेको छ हाम्रो लाइट ट्रान्सप्यारेन्ट हुन्छ क्या अँ नाइस सही हो बबल आमामा प्याक रहेछ त्यहाँ त यहाँ राखिदिन्छु म चाहिँ हजुर सिटी गएको छु म एकचोटि चाहिँ पहिला गएको तर दामी छ म गराउँ ल म गराउँछु नि त चिया भन्दै गर नि त तिमी नजानी ए ल ल माथि बगाल छ अरे सो म एकचोटि माथि पुगेर आउँछु केटाहरूले पुरै रिकमेन्ड गरिदियो मलाई खासमा यतिकै राइड इन्जोय गर्न हो क्या यो वेदरसँग क्या गर्यो भइरहेको थियो जसो अफिसमा सो बिहा अनि यसो टक्क निस्केर हेरेको त क्या बगाल क्लाइमेट क्या मलाई त क्या जाउँ जाउँ लागेर स्किन चाहिँ पुछिरहनु पर्छ बेला बेलामा पानीहरू बस्दिन्छ फेरि गाइजहरूले इन्जोय गर्नै पाउनुहुन्न यहाँ त क्या दामी पहिला आएको म एकचोटि चुनावमा ऱ्यालीमा है केमा आएको थिएँ समथिङ कतापट्टि भनेको थियो लिफ्ट लाग भनेको थियो त्यो त होइन होला घरहरू नै टपमा एउटा बत्ती देख्यो है सानो टुचुक्क गोप्रोमा देखेको छ कि छैन आई डोन्ट नो बल्ल आयो घरहरू केही पनि नदेख्ने क्या उसोले हैट यहाँ बस्न पो बगाल हो त बाटो पनि बगाल हैट सही हो यहाँ त माथिबाट बाटो छैन होइन माथि नजाउँ होला मान्छे मान्छे चाहिँ बच्चाहरू खेलिरहेको छ डिस्टर्ब हुन्छ यहीँबाट फर्किदिउँ बबाल देखिरहेको छ तर सही हो सही हो सही हो हेलो के भयो भाइ भाइ जाउँ ल भाइ भाइ को भयो हजुर के बन्न लाग्छ र के बन्न लागेको छ टावरमा ल ल भाइ भाइ टावर बन्न लाग्छ भोलि पर्सि घुम्न आउनु रे माथि हैट
क्या क्या फीलिंग है बोभाल के लो छुट्टै फिलिङ हुने क्या चट्ट हुन्छ एक्लै हिँडिरहेको छ होइन घरबाट धेरै टाढा पनि छैन के जस्ट कति 3-4 किलोमिटर आयो होला हामी यस्तो भएर ठाउँ आइपुग्छ यसरी हान्नु पर्छ क्या कडा हुँदो रहेछ यार कस्तो हरियार आइदिरहेको त्यही भएन थ्याङ्क यू फ्यास भरन बबाल देखिरहेको छ तल लेट्स रिटर्न केटा हो लाइट बबाल आयो नि त कति भयो टाइम 7:15 भएछ अलिकति अँध्यारो भएको भएर त्यति राम्रो भ्यू चाहिँ देखेन अलिकति ढिला भयो होला नत्र बबाल भइरहेको थियो सो लेट्स रिटर्न अब केही पनि देख्दैन है त्यति खिच्दिनँ म लेट्स गो ए मैले चाबी कहाँ राखेँ चाबी त्यहीँ छ ए त्यहीँ रहेछ ए चाबी नै त्यहीँ जोडिदिइरहेको रहेछ क्या मैले ल जाउँ अँ ए एकिन बस क्या चिसो है Let's go. मलाई यो बाइकले कति माइलेज दियो होला गेस गरेर त मैले आज भेटे पनि हालेको छु कहाँ मैले त्यति नै गेस गरेँ 25-26 गेस गरेको होइन 37 आइरहने अँ म त टाँगेँ मलाई आफैले विश्वास अँ म स्मुथ चलाएर नि हो कि अँ मैले 25-26 गेस गरिरहेको थिएँ 37 आइदिइरहेको म त टाँ भइरहेको अलि हाइरेप गरेर चलायो भने चाहिँ त्यस्तै आउँछ होला 25-26 हुन्छ होला अँ त होइन 38 देखाइरहेको थियो अब म चाहिँ अब त्यस्तो मिल्दैन भन्ठा नदिए त झन् झन् मिल्ने खोज्दो रहेछ क्या ल बाई बाई ल बाई बाई ल विवेक गएँ ल पछि भेटौँ होला है त ल ल विराज गएँ ट्राफिक नियमको पालना गरौँ ओके लेट्स गो क्या फ्रेस भयो धुलो आयो यार बाटोको सो ओके गाइस नाकढुङ्गा आइपुगेँ अब अँध्यारो छ धेरै केही खिच्नु टक्क इभिनिङमा राइड आइयो सही भ्यू इन्जोय गरियो एन्ड नाइट बसको लाइन छ है एज युजुअल नाकढुङ्गामा सो दिस मच फर टुडे है त गाइस सी यु नेक्स्ट भिडियो अन्टिल देन बाई बाई